128 GB स्टोरेज, 4 GB RAM, Android 13 मा आधारित, 48 मेगापिक्सल को मुख्य कैमरा, 5000 mAh क्षमता को बैटरी, साथ मा 6.8 इंच को ठुलो डिस्प्ले पनी। यी सबै फिचर सुन्दा लाग्न सक्छ यो फोन कम्तीमा पनि 20 देखि 25 हजार मूल्य पर्ने फोन हो, तर होइन, यो फोनको मूल्य जम्मा जम्मी 15 हजार रुपियाँ हो। यदि तपाईँ 6 GB RAM भेरिएन्टको फोन किन्न चाहनुहुन्छ भने त्यसको मूल्य भने 15,999 रुपियाँ पर्न आउँछ। यो भिडियोमा म बेन्को S1 कस्तो छ, मैले चलाएको आधारमा मूल्य अनुसार यसका कमजोरी र अब्बल पक्ष के छन् त्यो बताउँदैछु। नमस्कार, म उष्मा अधिकारी। कुरा सुरु गरौँ बेन्को S1को लुक्सबाट। यो फोन दुईवटा कलरमा आउँछ, यो चाहिँ जेमस्टोन ब्ल्याक कलर हो भने अर्को चाहिँ इमेरल ग्रिन कलर अप्सनमा पनि उपलब्ध छ। चार कुनामा थोरै कर्व भए पनि बाँकी फ्रेम फ्ल्याट खालको छ। छाम्दा फ्रेमसँगै ब्याक प्यानल पनि एकदमै प्रिमियम फिल हुन्छ। भन्नुको मतलब, मोबाइल छामेको भरमा त्यसको मूल्य भनिदिन्छु भन्नेहरूलाई समेत यसले छुक्क्याउन सक्छ, किनकि यसमा म्याट फिनिस खालको ब्याक प्यानल दिएको छ। अर्थात् चम्किलो छैन, तर टिकाउ र सुरक्षाको हिसाबले चम्किलो भन्दा यस्तै उचित हुन्छ। हातको दागहरू पनि खासै बस्दैन, साथमा त्यति चिप्लो नहुने भएकाले कभर नलगाई बोक्दा पनि हातबाट चिप्लेर खस्ने डर यसमा कम हुने भयो। तर क्यामेरा बम भने अलि चिल्लो र ठुलो नै छ। क्यामेराको लेन्सका लागि छुट्टा छुट्टै बम छन्, जसले गर्दा यो भाग चाहिँ छिट्टै कोरिन सक्छ। अगाडिपट्टि डिस्प्लेको कुरा गर्ने हो भने यसमा 6.8 इन्चको IPS LCD डिस्प्ले छ, जसमा HD प्लस अर्थात् 720x1640 पिक्सलको रेजुलेसन छ। डिस्प्लेमा एकदमै कम मात्रै बेजल्स देख्न सकिन्छ। बेजल्स कम गर्नकै लागि सेल्फी क्यामेरालाई समेत पन्छोलमा राखिएको छ, जसले गर्दा मोबाइलमा गेम खेल्दा, सामाजिक सञ्जाल र समाचारहरू पढ्दा होस् वा भिडियोहरू हेर्दा नै किन नहोस्, अनुभव चाहिँ राम्रो नै हुन्छ। तर डिस्प्लेको कर्नरमा भएको कर्भले टाइम, ब्याट्री लगायतको जानकारी थोरै कन्जस्टेड जस्तो देखिएको छ। नचलाई हाइड गर्ने अप्सन पनि यसमा उपलब्ध भएकाले त्यसलाई अन गर्दा भने यो अलि ठिकठाक देखिन्छ। IPS डिस्प्लेका आफ्नै खालका फाइदा र बेफाइदा छन्, तर यो बजेटमा IPS डिस्प्ले नै भए पनि यत्तिको फोन पाउनु चाहिँ खुसीकै कुरा हो। भिडियो डिस्प्ले इन्हान्समेन्ट अप्सन पनि भएकाले यसलाई अन गरेको खण्डमा यसबाट भिडियो हेर्दा अझै स्तरीय अनुभव गर्न सकिन्छ। पोर्ट्सहरूको कुरा गर्ने हो भने माथिपट्टि 3.5 mm अडियो ज्याकपट छ भने दायाँपट्टि साउन्ड कन्ट्रोल गर्ने बटनसँग फिङ्गरप्रिन्ट सेन्सर सहितको पावर अन अफ बटन छ। बायाँ साइडमा एउटा माइक्रो एसडी कार्डसँगै दुईवटा सिम कार्ड राख्न मिल्ने स्लट छ। तलतिर हेर्ने हो भने चाहिँ माइक, टाइप सी चार्जिङ पोर्ट र स्पिकर देख्न सकिन्छ। फिङ्गरप्रिन्ट सेन्सर दुईवटा स्ट्यान्ड बाई सिमसँगै एक्सटर्नल स्टोरेज बढाउन मिल्ने सुविधा, टाइप सी पोर्ट जस्ता कुरा धेरैजसो 20,000 भन्दा माथिका फोनले मात्रै अफर गरिरहेका हुन्थे, जुन कुरा बेन्कोले 15,000 उपलब्ध गराएको छ। अब कुरा गरौँ अपरेटिङ सिस्टम र पर्फर्मेन्सको। एन्ड्रोइडको लेटेस्ट भर्सन एन्ड्रोइड 13 आधारित छ यो फोन, त्यसैले गर्दा एन्ड्रोइड 13 उपलब्ध फिचर र सुरक्षा हामीले यो फोनमा पाउन सक्छौँ। फोनमा युनिसक टाइगर T606 अक्टाकोर प्रोसेसर राखिएको छ, जुन सन 2021 मध्यतिर सार्वजनिक भएको चिपसेट हो। अलि पुरानो भए पनि बजेट फोनका लागि यसलाई पर्याप्त नै मान्न सकिन्छ। तर खुसीको कुरा के हो भने यसमा 4 GB ऱ्याम छ, साथमा थप 3 GB भर्चुअल ऱ्याम बढाउन मिल्ने सुविधा पनि दिइएको छ, जसले गर्दा पब्जी, फ्री फायर जस्ता गेमहरू पनि यसमा ठिकठाक चल्छ। अन्य सामान्य खेलहरू खेल्न र एप्लिकेसनहरू चलाउन झन् समस्या हुने कुरै भएन। मैले धेरैवटा एप्लिकेसन लोड गर्दा पनि ह्याङ हुने समस्या भने देखिएको थिएन। भन्नुको मतलब, प्राइस अनुसार पर्फर्मेन्स स्तरीय छ। स्टोरेज पनि बेन्कोले S1 मोडलमा दिल खोलेर उपलब्ध गराएको छ। 128 GB स्टोरेज भनेको यत्तिको फोनमा मैले एक्सपेक्ट गरेको भन्दा पनि धेरै नै बढी हो, जुन UFS 2.2 आधारित छ, अर्थात् फाइलहरू छिट्टै डाउनलोड वा ट्रान्सफर गर्न सकिन्छ, जसले गर्दा एप्लिकेसनहरू छिट्टै खुल्छन् र स्मुथली चल्छन्। मोबाइलमा भएका कुनै फाइल खोज्नु पर्यो, फोटो वा भिडियोहरू हेर्न पर्यो अथवा ट्रान्सफर गर्नु पर्यो भने पनि एकदम छिटो हुन्छ। त्यस्तै जेस्चरभित्र गएर हेर्ने हो भने अरू थप फिचरहरू पनि देख्न सकिन्छ। स्मार्ट वेकअप अन्तर्गत स्क्रिन अफ भएको बेला अङ्ग्रेजी अक्षर सी कोर्दा क्यामेरा, भीले फ्ल्यास लाइट र ईले सिधै ब्राउजर खुल्ने सर्टकट पनि सेट गर्न सकिन्छ। नोटिफिकेसन बारमै क्यालकुलेटर, अलार्म, QR कोड स्क्यानर लगायतका कुराहरू पनि अटाएको छ। वाइफाई 2.4 मात्र होइन, 5 GHz पनि यसले सपोर्ट गर्छ, जसले गर्दा फास्ट इन्टरनेट कनेक्सनबाट पनि हामी वञ्चित हुनु पर्दैन।
युआईको कुरा गर्नुपर्दा चाहिँ पर्सनलाइज गर्नका लागि एकदमै थोरै र सामान्य कुराहरू मात्रै उपलब्ध रहेछन् अन्य फिचरहरू खासै नचुके पनि बेन्को एस वान युआईको मामलामा भने थोरै चुकेको हो कि भन्ने मलाई लागेको छ जुन आगामी दिनमा परिवर्तन गर्न सकिने कुरा पनि हो अन्त्यमा कुरा गरौँ क्यामेराको 15,000 फोनमा 48 मेगापिक्सलको मुख्य क्यामेरा पाउनु भनेको मैले अपेक्षा गरेभन्दा बढी नै हो किनकि बजारमा 22,000 25,000 रेन्जका फोनले मात्रै यतिको क्यामेरा अफर गरिरहेका हुन्छन् यसमा अल्ट्रा वाइड क्यामेरा भने छुटेको छ तर एउटा एआई क्यामेरा भनेर उपलब्ध गराइएको छ साथमा 2 मेगापिक्सलको म्याक्रो लेन्स पनि छ जुन हुनु र नहुनुमा खासै अर्थ छ जस्तो चाहिँ मलाई लागेन मेन क्यामेराबाट खिचेको फोटोहरू बजेट अनुसार स्तरीय नै देखिन्छन् फोटोहरू अलि बढी उज्यालो भएको हो कि जस्तो मलाई लाग्यो यद्यपि लाइट सोर्सलाई विचार गरेर खिच्ने हो भने क्यामेरा आउटपुट चित्त बुझ्दो नै आउँछ कम्पनीका अनुसार 48 मेगापिक्सलको मुख्य सेन्सर ठुलो छ जसले सेन्सरबाट आएको थोरै लाइट अब्जर्भ गरेर ब्राइट खालका फोटोहरू खिच्न सक्छ विभिन्न फिल्टरहरूको प्रयोग गरेर फोटो खिच्ने अप्सन पनि यसमा छ सामान्य बजेट फोनभन्दा फरक भनेको यसमा एउटा अल्ट्रा क्लियर भन्ने मोड पनि छ जसलाई हाई क्वालिटी क्लियर फोटोहरू खिच्नु पर्यो भने उपयोग गर्न सकिन्छ यसमा मोसन पिक्चर खिच्ने सुविधा पनि दिइएको छ पोर्ट्रेट फोटो खिच्दा अपर्चर मिलाउने अप्सन पनि देखिन्छ तर त्यसले प्रभावकारी रूपमा काम गरे जस्तो चाहिँ मलाई लागेन तर ब्याकग्राउन्ड ब्लर गर्ने क्षमता अथवा भनौँ बुके फिल दिन भने यो फोनको क्यामेरा सक्षम छ भिडियोको कुरा गर्ने हो भने यसबाट 30 FPSमा फुल एचडी भिडियो खिच्न सकिन्छ राम्रो कुरा चाहिँ के छ भने यति सस्तो फोनमा पनि स्टेबिलाइजेसनको अप्सन समेत दिइएको छ जसलाई अन गरेर खिचेका भिडियोहरू ठिकठाक नै आउँछन् सेल्फी क्यामेराको कुरा गर्ने हो भने पनि मैले सोचेभन्दा स्तरीय नै रहेछ यसमा भएको 16 मेगापिक्सलको सेल्फी क्यामेराले खिचेका फोटोहरूमा मेरो खासै कमेन्ट छैन पोर्ट्रेट पनि राम्रो नै आउँदो रहेछ साथमा अनुहार विश्लेषण गरेर उमेर बताउने फिचर पनि मलाई रमाइलो लाग्यो भिडियो चाहिँ सेल्फी क्यामेराबाट एचडी रिजोल्युसनको मात्रै खिच्न मिल्दो रहेछ जुन चाहिँ मलाई त्यति चित्त बुझेन फोनको ब्याट्री ब्याकअपको कुरा गर्ने हो भने इम्प्रेसिभ नै देखिन्छ यसमा 5,000 mAh क्षमताको ब्याट्री छ फुल चार्ज गरेपछि सामान्य प्रयोग गर्दा त 3-4 दिनसम्म पुग्न सक्छ मेरो अनुभव अनुसार गेमहरू खेल्दा सोसल मिडिया वा भिडियोहरू मजाले हेर्दा पनि लगभग 2 दिन जतिलाई चाहिँ ब्याट्री चार्ज गरिरहन पर्दैन जसले 18 वाटको चार्जिङ सपोर्ट गर्छ जसलाई मोबाइल फुल चार्ज हुन 2 घन्टा हाराहारीको समय लाग्छ फिचर र पर्फर्मेन्स मात्र होइन बक्सभित्र पनि हामीले अपेक्षा गरेभन्दा बढी नै सामानहरू पाइन्छ मोबाइल कम्पनीहरूले बक्सबाट चार्जर समेत हटाउन थालिसकेको बेलामा बेन्कोले S1मा चार्जर एयरफोन प्लास्टिक कभरसँगै स्क्रिन प्रोटेक्टर समेत उपलब्ध गराएको छ समग्रमा भन्दा बेन्को S1 मूल्यअनुसार मैले अपेक्षा गरेभन्दा धेरै फिचर पर्फर्मेन्स र स्पेक्स भएको फोन हो 15,000 रुपियाँमा 48 मेगापिक्सलको मुख्य क्यामेरा 16 मेगापिक्सलको सेल्फी क्यामेरा 4 GB ऱ्याम 128 GB स्टोरेज एन्ड्रोइड 13 अपरेटिङ सिस्टम लगायतका अफर गर्ने ब्रान्ड खासै छैनन् त्यसैले सस्तो मूल्यमा तुलनात्मक रूपमा राम्रो क्यामेरा धेरै स्टोरेज र ऱ्यामसहितको ठुलो स्क्रिन भएको फोन चाहिएको छ भने बेन्को S1 प्रायोरिटी लिस्टको नम्बर 1मा राख्दा फरक नपर्ने फोन हो जसले स्मार्टफोनको विविध फिचर सस्तो मूल्यमा युवा वा बुढापाका सबैको पहुँचमा पुर्याउन सक्षम छ यद्यपि फोनमा बेटर युआई थोरै हलुका र छरितो अझै फास्ट चार्जिङ 1 कदम माथिको प्रोसेसर भइदिएको भए झनै राम्रो हुन्थ्यो बेन्को S1 चलाएको आधारमा हामीलाई लागेको कुरा त भनिहाल्यौँ भिडियो हेरिसकेपछि तपाईँलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा लेख्न अनुरोध गर्दै म उसमा बिदा हुन्छु नमस्कार